महामारीले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्स प्रभाव भने बढियो। चालु आर्थिक वर्षको वैशाखसम्म 8 खर्ब 9 अर्ब रुपैयाँ भित्रियो। मनसुनमा आइपर्ने विपद व्यवस्थापनका लागि 3वटै सुरक्षा निकाय तयारी अवस्थामा। माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको भनाई, सतर्कता भने अपनाउन आग्रह। र लगातार 2 दिन उच्च अङ्कको वृद्धि देखिएको शेयर बजारमा सामान्य करेक्सन। धितोपत्र बोर्डले भन्यो 51 कम्पनीको शेयर दोस्रो बजारमा कारोबारका लागि जोखिमयुक्त। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको वैशाखसम्म नेपालमा भित्रिने रेमिट्यान्स 19.2% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको मुलुकको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा वैशाखसम्ममा 8 खर्ब 9 अर्ब 89 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 19.2%ले वृद्धि भएको हो। रेमिट्यान्सको आप्रवाह बढे पनि वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या भने 60.3%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 2.7%ले मात्र घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 49%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 24.6%ले घटेको राष्ट्र बैंकले जनाएको छ। कोभिड-19 को महामारीले गर्दा वैदेशिक रोजगारीमा जानेको संख्या घटेकाले रेमिट्यान्स समेत प्रभावित हुने अनुमान गरिएको थियो। तर कोरोना महामारीले वैदेशिक व्यापार भ्रमण तथा शैक्षिक गतिविधिमा विदेश जाने संख्या ठप्प हुँदा, हुन्डी लगायतका अनौपचारिक च्यानल बन्द हुँदा बैंकिङ च्यानलबाट भित्रिने रकम बढेको हो। यसैगरी चालु खाताको घाटा पनि बढेको छ भने शोधनान्तर बचत पनि घटेको छ। चालु आर्थिक वर्षको 10 महिनामा चालु खाता 2 खर्ब 47 अर्ब 8 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 96 अर्ब 18 करोडले घाटामा रहेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 7 अर्ब 75 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 20 अर्ब 90 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही वैशाखसम्ममा निर्यात 32.2%ले वृद्धि भई 1 खर्ब 8 अर्ब 48 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 4.5%ले वृद्धि भएको थियो। भारत तथा अन्य मुलुकतर्फ क्रमशः 35.8% र 25.3%ले निर्यात वृद्धि भएको छ भने चीनतर्फको निर्यातमा 18.4%ले कमी आएको छ। यसैगरी वैशाखसम्ममा आयात 22.3%ले वृद्धि भई 12 खर्ब 54 अर्ब 11 करोड पुगेको छ। वैशाखसम्ममा वस्तु व्यापार घाटा 21.5%ले वृद्धि भई 11 खर्ब 45 अर्ब 63 करोड पुगेको छ। ललितपुर महानगरपालिका भित्रको बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडानका लागि त्रिपक्षीय सम्झौता भएको छ। ललितपुर महानगरपालिका भित्र पर्ने बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडानका लागि ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच मंगलबार त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सडक बत्ती जडानका लागि प्रारम्भिक लागत करिब 17 करोड 36 लाख रुपैयाँ रहेकोमा ललितपुर महानगरपालिकाले कुल लागतको 60%, नेपाल विद्युत प्राधिकरणले 40% र ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकम मध्येबाट सडक विभागले 3 करोड रुपैयाँ बेहोर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो।
रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्न ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच आज त्रिपक्षीय सम्झौता भएको छ। रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्नका लागि प्रारम्भिक लागत करिब 17 करोड 26 लाख रहेको छ। ललितपुर महानगरपालिकाले कुल लागतको 60% रकम बेहोर्ने छ भने नेपाल विद्युत प्राधिकरणले 40% रकम बेहोर्ने छ। ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकम मध्ये 3 करोड रकम सडक विभागले खर्च गर्नेछ। सडक बत्तीलाई सर्भर रुमबाट नियन्त्रण गरिने र सडक बत्ती बाले बापतको शुल्क ललितपुर महानगरपालिकाले तिर्ने बताइएको छ। प्रमुख महर्जनले सहरलाई उज्यालो बनाउनुका साथै रातको समयमा हुने दुर्घटनालाई रोक्नको लागि पनि सडकमा बत्ती जोड्न लागि बताउनुभयो। उहाँले महानगरपालिका भित्रका रिङ रोड बाहिरका बस्तीहरू खोकना, बुङमती, हरिसिद्धि, सुनाकोठी, धापाखेलमा पनि सडक बत्ती जडान गर्नका लागि टेन्डर प्रकाशित भइसकेको जानकारी पनि दिनुभयो। मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3वटै सुरक्षा निकायले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताउनु भएको छ। पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको समेत बताउनु भएको छ। प्रस्तुत छ उहाँहरूको भनाई जस्ताको तस्तै। नेपाली सेनाले विपद व्यवस्थापन तथा विपद सम्बन्धी प्रतिकार्यको कार्य एउटा संवैधानिक दायित्व र एउटा सामाजिक दायित्वको रूपमा निर्वाह गर्दै आइरहेको विषय हो र यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू, निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी, गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार्य योजना चाहिँ तयार भएको छ। यसपालि विपदको समयमा जस्तो विशेष गरी यो वर्षाको अहिले प्री मनसुन सुरु भई मनसुन पनि अब सुरु भइसकेको छ। यो अवस्थामा सशस्त्र प्रहरी बललाई विपदको बेलामा गर्नुपर्ने मुख्य चाहिँ 3टा तयारी हुन्छ। पूर्व तयारीको अवस्था, उद्धार तथा राहतको अवस्था, पुनर्स्थापना तथा पुनर्निर्माणको अवस्था। 3वटा अवस्थाहरूमध्ये पूर्व तयारीको हामीले सम्पूर्ण कामहरू अहिले पुरा गरिसकेका छौँ। त्यसको लागि हामीले हेडक्वार्टरबाट परिपत्रहरू गरेर सबै युनिटहरूमा जहाँ जहाँ सशस्त्र प्रहरी बल परिचालित भएको छ र हामीले मेट्रोलोजी जुन मौसम पूर्वानुमान महाशाखा त्यहाँ पनि समन्वय गरेर उहाँहरूको वेबसाइट पनि डे टु डे अपडेट भएर कुन कुन ठाउँमा चाहिँ अब खतरा हुन सक्छ। जस्तो अहिलेको हामीलाई प्राप्त सूचना अनुसार यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि अब पानी पनि बढी पर्ने र जति मात्रामा पानी पर्नुपर्ने हो त्यसको लगभग 80% पानी पनि यही मनसुनको अवस्थामा पर्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी प्राप्त भयो। यो अवस्थामा कुन कुन स्थानमा बढी खतरा छ त भन्ने हिसाबले हामीले यो नक्साङ्कन गरेका छौँ। हामीले विशेष गरी तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या गर्दाखेरि जस्तो यसपालि पनि हामीलाई प्राप्त रेकर्ड अनुसार 18 लाख मानिसहरू, करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ। त्यही अनुसार जस्तो बाढीबाट मात्रै 17 लाखभन्दा बढी र पहिरोबाट 1,17,000 भन्दा बढी मान्छेहरूलाई असर गर्न सक्छ भन्ने जुन सूचनाको आधारमा त्यो स्पोटहरूलाई हामीले यो ठाउँ खतरा हुन्छ, जोखिमयुक्त छ भनेर पहिचान गरेका छौँ स्थानीय स्तरसम्म। र त्यो पहिचान गरेको स्थानमा कुन खालको जोखिम हो, बाढीको जोखिम हो कि पहिरोको जोखिम हो, डुबानको जोखिम हो, त्यो जोखिम अनुसारको हाम्रो जनशक्तिहरू हामीले त्यहाँ तैनाथी गरेर पठाएका छौँ। सदा चाहिँ विगतका वर्षहरूमा जस्तै अहिलेको मनसुनलाई बाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र अरू प्रतिकारको काम गर्ने गरी अहिले पनि
हाल गृह मन्त्रालय मार्फत आपतकालीन कार्ययोजना 2078 लागू भएर कार्यान्वयनको अवस्थामा छ। अहिलेको जुन कोभिडको महामारीको सन्दर्भमा र अहिले जुन मौसम विज्ञहरूले प्रकाश गरेको विगत सालभन्दा बढी पानी आएको करिब 18-20 लाख मानिसहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने अवस्थाको पूर्व सङ्केत आइसकेको अवस्थामा अहिले यो विपद व्यवस्थापन र यसको प्रतिकारमा खट्ने जुन संरचना छ केन्द्रदेखि ग्रासरुट लेभलसम्मको संरचना एक्टिभ भइसकेको अवस्था छ। मुख्यतया यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखा प्राधिकरणले सबै किसिमको तयारी आफ्नो मार्फत चाहिएको संरचनालाई जारी गरिसकेको र तयारी हातमा रहन र गर्नुपर्ने काम कारबाहीको बारेमा निर्देशन जारी गरेको अवस्थामा छ। नेपाल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विपद व्यवस्थापन महाशाखा र यसको मातहतमा रहेको प्रत्येक प्रदेशमा रहेको यो विपद व्यवस्थापन गुल्मलाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न देशहरूको प्रतिकार्य मुख्यतः अहिले बाढी र पहिरोले हो। यसलाई प्रतिकार्य गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विपद व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण सुरक्षा निकाय समेतको संलग्नतामा एकीकृत प्रयास अभ्यासहरू पनि भइरहेको अवस्था छ। राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 स्थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। ग्रेडियन हेल्थ सिस्टम युएसएले प्रदान गरेको 50 स्थान भेन्टिलेटरलाई राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल ल्याई सोमबार अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेत र राष्ट्रिय आविष्कार केन्द्रका बोर्ड सदस्य हरिकुमार सिलवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभयो। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने जनाइएको छ। सोमबार नै वीर अस्पताललाई 10वटा र सिभिल अस्पताललाई 5वटा हस्तान्तरण गरिने बताइएको छ। भेन्टिलेटर बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा बिरामीलाई बेडको अभाव हुन नदिने गरी आवश्यक पूर्वाधारको विकास गरिने बताउनुभयो। उहाँले स्वास्थ्य सामग्री सहयोग गर्नेहरूको नाम सामग्रीमा स्टिकर बनाएर कहिल्यै नमेटिने गरी टाँसिने उल्लेख गर्दै नेपालीहरूको जीवन बचाउनको निम्ति सहयोग गर्न अपिल पनि गर्नुभयो। सबै सरकारी अस्पतालहरूलाई एउटा चाहिँ सुविधा सम्पन्न बनाउने, त्यहाँ चाहिँ इक्विपमेन्टहरू जे इक्विपमेन्ट चाहिने हो त्यो सबै थप्ने, कोही पनि मान्छे कोही पनि बिरामी जतिसुकै क्रिटिकल बिरामी होस् सरकारी अस्पतालमा आए पछाडि सामान छैन, बेड छैन, भेन्टिलेटर छैन अथवा फलानु मेसिन बिग्रियो भनेर कोही फर्किनु पर्दैन। सबैलाई सरकारी अस्पतालमा आए पछाडि उपचार हुन्छ भन्ने कुराको ग्यारेन्टी हामी दिन चाहन्छौँ। त्यसले यो काममा राष्ट्रिय आविष्कार केन्द्रको जुन खस्नु भएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी के चाहन्छौँ त भन्दाखेरि मैले अलि पछाडि अनाउन्स गर्ने जस्तो सोच बनेको थियो, तर पनि म यहाँबाट पनि अनाउन्स गर्न चाहन्छु कि हामी चाहिँ के सोचमा छ भने यस्ता स्वास्थ्य सामग्रीहरू जसले दिने कसैले आइसियु बेड स्पोन्सर गर्छ भने हामी त्यो बेडमा नाम टाँस्छौँ, स्पोन्सरवालाको नाम टाँस्छौँ। यसै गरी भेन्टिलेटर दिएको छ त्यहाँ जसले स्पोन्सर गर्यो त्यो स्पोन्सरको चाहिँ स्टिकर त्यहाँ हुन्छ, कहिल्यै नमेटिने गरी त्यो स्टिकर राख्ने सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। आउनुहोस्, नेपाली दिदीबहिनी दाजुभाइ नेपाली नागरिकलाई बचाउनको लागि उनीहरूको जीवन रक्षाको लागि जसले जे स्पोन्सर गर्छ हाम्रा सरकारी अस्पतालहरूमा ती सबै सामानहरू फिट हुनेछ। त्यसमा उहाँहरूले स्पोन्सर गर्नेहरूको स्टिकर टाँसिन्छ र त्यसो भएको हुनाले हामीले मूलतः नेपाली नागरिकको जीवन रक्षा सबभन्दा मूल कुरा हो। र यो कोभिडको बेला यत्रा सामानहरू उपलब्ध गराएर वास्तवमा यत्रो संयोजन गरेर राष्ट्रिय आविष्कार केन्द्र जसले यत्रो चाहिँ सहयोग गर्नुभएको छ, काम गर्नुभएको छ र यसको संयोजन गर्ने सबै मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य मन्त्रालयलाई दिएको 50 स्थान भेन्टिलेटर 6 करोड रुपैयाँ बराबरको रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले नुवाकोट जिल्लाका स्थानीय तह तथा स्वास्थ्य चौकीमा 23वटा अक्सिजन कन्सन्ट्रेटर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ।
ट्रस्टले सोमबार नुवाकोट जिल्लाका स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्य संस्थाका प्रतिनिधिलाई अक्सिजन कन्सन्ट्रेटर, मास्क, पिपी, सेनिटाइजर लगायतको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। अमेरिकन मेडिकल फाउन्डेसन, नेपाल चिकित्सक सङ्घ र दीपक केसीको सहयोगमा प्राप्त भएको स्वास्थ्य सामग्रीमा यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले थप गरी नुवाकोटको स्थानीय तहलाई दिएको ट्रस्टका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले जानकारी दिनुभयो। कोभिड-19सँग लड्नका लागि आवश्यकता अनुसार अन्य स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरिँदै जाने उहाँले बताउनुभयो। अहिले हामीले टोटल 23वटा अक्सिजन कन्सन्ट्रेटर प्लस सेनिटाइजर, मास्क, पिपी सबै चिज बाँडिरहेको छ। अझ हामी 36वटा गाविस 36वटा 12 त्यहाँ 36वटा गाविसमा 3-3वटा 12 गाविस र नगरपालिकामा 36वटा बाँड्ने हाम्रो योजना छ। त्यति मात्रै हाम्रो संरक्षकज्यूले होइन त्रिशुली हस्पिटलमा आइसियु चाहियो, 2टा बेड चाहियो भनिसकेपछि हाम्रा भाइ छोरा साथीहरूलाई उहाँले भन्नुभयो। भाइ छोराले सबैले कलेक्सन गरेर झनै 8 लाख रुपियाँ म जम्मा पाइसक्नु भएको छ र उहाँले 5 लाख रुपियाँ म बेडको लागि पेस्की पनि दिइसक्नु भएको छ। क्षमता उनले गर्नै पर्ने रहेछ। म यहाँ यो ट्रस्टको विषयमा लेख्ने मेरो आदरणीय मित्र पत्रकारलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि चाहनुहुन्छ भने तपाईँ 2टा या 4वटा अक्सिजन कन्सन्ट्रेटर खोज्नुहोस्, म 4वटै तपाईँलाई थपिदिन्छु। ल बाँडौँ हिँड्नुहोस् जाउँ। किनभने अहिलेको अवस्थामा स्वास्थ्य अत्यन्त विकराल अवस्था सिर्जना भएको छ। ट्रस्टले दुप्चेश्वर गाउँपालिका, सूर्यगढी गाउँपालिका, तारकेश्वर गाउँपालिका, किस्पाङ गाउँपालिका, म्यागङ गाउँपालिका, तादी गाउँपालिका र बेलकोटगढी नगरपालिकालाई अक्सिजन कन्सन्ट्रेटर, मास्क, पिपी, N95 मास्क लगायतका सामग्री हस्तान्तरण गरेको छ। यस्तै ट्रस्टले त्रिशुली अस्पताल, देउराली स्वास्थ्य केन्द्र, खरानीटार स्वास्थ्य केन्द्र, ककनी स्वास्थ्य केन्द्रलाई मास्क, सेनिटाइजर, आइसियु बेड, अक्सिजन सिलिन्डर लगायतको सामग्री र नेपाल आर्मी त्रिशुलीलाई सब व्यवस्थापनको प्रयोजनार्थ आइसियुमा प्रयोग हुने चस्मा समेत हस्तान्तरण गरेको छ। ट्रस्टका संरक्षक अर्जुन नरसिंह केसीले उपलब्ध गराइएको स्वास्थ्य सामग्री सही ठाउँमा प्रयोग गर्न आग्रह गर्नुभयो। शिवपुरीमा अन्त्यबाट पुगिसक्यो भन्ने हामीले रिपोर्ट प्राप्त गर्यौँ। तादीमा अन्त्यबाट पुग्यो भनेर हामीले रिपोर्ट प्राप्त गर्यौँ र लिखुमा पनि अन्त्यबाट पुग्यो भनेर रिपोर्ट प्राप्त गर्यौँ। तादीमा अन्त्यबाट पुग्यो भन्ने रिपोर्ट 5वटा गइसकेको छ भन्ने रिपोर्ट हुँदै पनि उर्लेनीले हामी त अत्यन्त दुर्गम क्षेत्र चाहिँ हामीले 5 नै एउटा पाउनुपर्छ भने चाहिँ हामीले हुन्छ दिन्छौँ भने। अनि त्यसपछि 8वटा गाउँपालिकामा हामीले हरेकलाई चाहिँ नि पुर्याएका बाँकी रह्यो। बेलकोट नगरपालिका र अरू 7वटा गाउँपालिकालाई हामीले हरेक ठाउँमा चाहिँ नि 3टा 4वटा 5वटाको दरले पुर्याएको छौँ। र बिजुर नगरपालिका चाहिँ के छ भने यो अहिलेको कोभिड सेकेन्ड भेरिएन्ट, दोस्रो वेभ चाहिँ के छ भनेदेखि यो सास प्रश्वाससँग सिधै सम्बन्धित। त्यो सास प्रश्वासमा बाधा परेर तत्कालै त्यसलाई चाहिँ उपचार गर्न छैन भने मान्छे मर्छ। त्यसकारण यो श्वास प्रश्वाससँग सम्बन्धित भयो हुनाले यो अक्सिजन कन्सन्ट्रेटर अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भयो हुनाले हामीले अहिलेलाई अक्सिजन कन्सन्ट्रेसनमा चाहिँ नि विशेष रूपबाट ध्यान दिएका छौँ। ट्रस्टले यसअघि भूकम्पको बेलामा र कोरोना संक्रमणको पहिलो लहरमा पनि नुवाकोटका जनतालाई आवश्यक पर्ने सामग्रीहरू हस्तान्तरण गरेको थियो। नेपाली कांग्रेस निकटको इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सले अस्पतालहरूमा निशुल्क रूपमा स्वास्थ्य उपकरणको मर्मत सम्भार गरिदिन थालेको छ। इन्जिनियर्सले कोभिड-19को महामारीको समयमा विभिन्न अस्पतालहरूको कोभिडसँग सम्बन्धित उपचारमा आवश्यक उपकरणहरूको मर्मत सम्भार गरिदिन थालेको हो। कतिपय अस्पतालमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, मोनिटर, आइसियुमा प्रयोग हुने विभिन्न उपकरणहरू चलाउन नजानेको अवस्थामा अथवा बिग्रिएको अवस्थामा बायोमेडिकल इन्जिनियरहरूको समूहले निशुल्क मर्मत सम्भार गरिरहेको छ। इन्जिनियरहरूको समूहको एक इन्जिनियर आस्था न्युपानेले सबै प्रदेशमा 2 जना फोकल पर्सन तोकेर काम सुरु गरिएको र केन्द्रमा 15 जनाको केन्द्रीय समिति बनाइएको उहाँले बताउनुभयो। कतिपय अवस्थामा प्रयोगकर्ताले स्वास्थ्य उपकरण चलाउन नजानेर समस्या देखिने गरेको भन्दै आफूहरूले आवश्यक अस्पतालमा पुगेर सहजीकरण गरिदिने गरेको उहाँले बताउनुभयो।
हामी चाहिँ अहिले यो हाम्रो नेपाली कङ्ग्रेसको अन्तर्गत हाम्रो एउटा इन्जिनियरहरूको एउटा एसोसिएसन छ, सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स भनेर, त्यसको थ्रुबाट चाहिँ हामीले एउटा यो पेन्डेमिकको टाइममा इक्विपमेन्ट्सहरू कति मेन्टेनेन्स अब युजर प्रब्लमहरू भएर इक्विपमेन्टहरू नचलेर अहिले थन्किरहेको अवस्था छ नि त, त्यसको लागि चाहिँ हामी एउटा बायोमेडिकल इन्जिनियरहरूको एउटा मिलेर चाहिँ हामीले सिडेनको थ्रुबाट, सिडेन र नेपाली काङ्ग्रेसको थ्रुबाट चाहिँ हामीले 7 प्रदेशमा 2 जना फोकल पर्सनहरू राखेर र सेन्ट्रल कमिटीमा 15 जना हामी बसेर चाहिँ एउटा यो जहाँ पनि हाम्रो मेन इक्विपमेन्ट कोभिड रिलेटेड इक्विपमेन्ट जति पनि हुन्छ त्यसको मेन्टेनेन्स चाहिँ हामी फ्री मेन्टेनेन्स, बोर्ड मेन्टेनेन्स भन्दा पनि हामी चाहिँ धेरै मेसिनहरूमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि युजरले चलाउन आएर चाहिँ धेरै मेसिनहरू चाहिँ प्रब्लम देखाइरहेको हुन्छ कि त्यो चाहिँ नहोस् भनेर हामीले एउटा सहजीकरण गर्नको लागि चाहिँ हामीले एउटा ग्रुपै बनाएर बायोमेडिकलको ग्रुप बनाएर चाहिँ सबै प्रदेश जहाँ पनि हामीले अब कति इक्विपमेन्ट्सहरू घरमा हामीले राखिरहेछौँ, किनेका छौँ, हामीले अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिजन दिन्छ, अक्सिजनको हाहाकार भयो, अक्सिजन कन्सन्ट्रेटरहरू हामी धेरैजनाले घरमा किनेर राखेका छौँ, तर सबैलाई चलाउन आउँछ भन्ने त छैन नि त। अनि त्यही भएर नै हामीले यो सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ यो ग्रुप खोलेर यसरी हामीले नेपाली काङ्ग्रेसको थ्रुबाट एउटा इन्जिनियरिङ उसबाट हामीले एउटा भोलिन्टियर वर्क, अब यस्तो बेलामा के अलिकति भयो नि इज होस्, हेल्प होस् भनेर चाहिँ हामीले एउटा भोलिन्टियर वर्क सुरु गरेका हौँ। यसमा चाहिँ हामीले कोभिड रिलेटेड इक्विपमेन्ट्सहरू जस्तै भेन्टिलेटर, बाइप्याप, सिप्याप, अक्सिजन कन्सन्ट्रेटर, जति पनि मोनिटरहरू, जति पनि आइसियुमा युज हुने कोभिड रिलेटेड इक्विपमेन्टहरू चाहिँ हामीले अहिले फ्री मेन्टेनेन्स चाहिँ गरिदिइरहेछौँ। इन्जिनियरहरूको उक्त समूहले मङ्गलबार ललितपुर स्थित सर्वाङ्ग अस्पतालमा रहेको भेन्टिलेटरको समस्यालाई अस्पतालमै आई समाधान गरिदिएको इन्जिनियर उत्तम श्रेष्ठले जानकारी दिनुभयो। सर्वाङ्ग अस्पतालको भेन्टिलेटर हाल प्रयोग गर्न योग्य भएको उहाँले बताउनुभयो। भेन्टिलेटरमा चाहिँ हामीले एयर सप्लाई प्लस अक्सिजन सप्लाई दुइटै दिएको हुनुपर्छ। एयर र अक्सिजन दुइटालाई मिक्स गरेर अनि पेसेन्टलाई चाहिँ भेन्टिलेटरले सास फेर्न योग्य हावा दिन्छ अनि त्यसबाट चाहिँ पेसेन्टलाई सास फेर्न इज हुन्छ। भेन्टिलेटर भनेको चाहिँ यति नै हो हैन। अब मैले यो नर्मल कुरा भने भेन्टिलेटरको बारेमा। अनि आज सर्वाङ्ग हस्पिटलमा चाहिँ हामीले भेन्टिलेटरमा हेर्दाखेरि यहाँ चाहिँ हजुरको अक्सिजनको जुन अक्सिजन जति सेट गर्दाखेरि जति सेट गर्नुपर्छ भेन्टिलेटरमा त्यो सेट गरेको अक्सिजन चाहिँ पेसेन्टले पाइरहेको थिएन। अनि हामीले चाहिँ आएर क्यालिब्रेसनहरू गरिदियौँ। क्यालिब्रेसन गरेर चाहिँ अहिले चाहिँ भेन्टिलेटर युज गर्ने अवस्थामा छ र त्यसलाई चाहिँ हामीले टेस्ट लङ राखेर चेक पनि गऱ्यौँ अनि सेट गरेको प्यारामिटर सबै टेस्ट लङमा अचिभ भइरहेको छ। त्यही भएर अब त्यो भेन्टिलेटर चाहिँ अहिले युज गर्नलाई योग्य पाएको छ। हाल नेपालको 75% अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरू नभएको भन्दै इन्जिनियर श्रेष्ठले अहिलेको परिवेशमा अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरूले सहयोग गर्नुपर्ने अवस्था आएको बताउनुभयो। लगातार 2 दिन उच्च अङ्कको वृद्धि देखिएको शेयर बजारमा साताको तेस्रो दिन भने करेक्सन देखिएको छ। आइतबार 38.32 र सोमबार 42.72 अङ्क 3025 अङ्कमा उक्लिएको नेप्से परिसूचक 3.27 अङ्कले घटेर 3022.10 अङ्कमा झरेको छ। अघिल्लो दिन नेप्से परिसूचक हालसम्मकै उच्च अङ्क अर्थात् 3025 अङ्कमा उक्लिएको थियो। बजार झिनो अङ्कले घटेको दिन कारोबार रकम घटे पनि उल्लास कायम नै देखिएको छ। दिनभर कुल 226 कम्पनीको 3009 लाख किता शेयर 16 अर्ब 52 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। नेप्से परिसूचक ऐतिहासिक अङ्कमा उक्लिएको दिन 3 करोड 50 लाख किता शेयर 18 अर्ब 88 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज अन्य लगानी, होटल र पर्यटन, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा आज नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 76 करोड 12 लाख रुपैयाँ बराबरको कारोबार हुँदा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीको पनि 52 करोड 22 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। धितोपत्र बोर्डले दोस्रो बजारमा कारोबार भइरहेका 51वटा सूचीकृत कम्पनी दोस्रो बजारमा कारोबार गर्नका लागि जोखिमयुक्त भएको जनाएको छ। बोर्डले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै जोखिमयुक्त कम्पनीको विवरण सार्वजनिक गरेको हो। लगानीकर्ताको पक्षमा काम गर्नको लागि गरिएको अध्ययनका क्रममा 51वटा कम्पनी जोखिमयुक्त देखिएको बोर्डको भनाइ छ। बोर्डले विज्ञप्तिमा विगतको 1 वर्ष अवधिमा सूचीकृत सङ्गठित संस्थाहरूको मूल्य वृद्धि 300% र सोभन्दा बढी प्रतिशतले वृद्धि भएका मूल्य आम्दानी अनुपात
पी रेसियो 100 र सोभन्दा बढी भएका, प्रति सेयर आम्दानी ऋणात्मक भएका, प्रति सेयर अङ्कित मूल्यभन्दा प्रति सेयर नेटवर्थ कम भएका, कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा हाल जोखिमयुक्त देखिएका 51वटा सूचीकृत सङ्गठित संस्थाहरू छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरेको जनाउँदै उक्त सूचीकृत सङ्गठित संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत अध्ययन कार्य अगाडि बढाएको बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना महामारीले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्स प्रभाव भने बढ्यो। चालु आर्थिक वर्षको वैशाखसम्म 8 खर्ब 9 अर्ब रुपैयाँ भेटियो। मनसुनमा आइपर्ने विपद व्यवस्थापनका लागि 3वटै सुरक्षा निकाय तयारी अवस्थामा, माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको भनाई, सतर्कता भने अपनाउन आग्रह। र लगातार 2 दिन उच्च अङ्कको वृद्धि देखिएको शेयर बजारमा सामान्य करेक्सन, धितोपत्र बोर्डले भन्यो 51 कम्पनीको शेयर दोस्रो बजारमा कारोबारका लागि जोखिमयुक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।